नमस्ते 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 दर्शकबिन नमस्ते, एक्सक्लुसिभ न्युजमा छु दर्शकबिन। एक्सक्लुसिभ न्युज, क्यानाडियन प्राइम मिनिस्टर जस्टिन ट्रुडोले दिँदै राजीनामा प्रधानमन्त्रीको पदबाट। दर्शकबिन, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र प्रतिक्रिया पनि कमेन्ट बक्समा छोडिदिनुहोस् भन्दै भिडियोतर्फ लाग्यौँ। दर्शकबिन, क्यानाडियन पोल्स जुन इन्टरनेट मार्फत गरिएको सर्वेक्षणको अनुसार क्यानाडियन प्रधानमन्त्री जस्टिन ट्रुडोले छिटै प्रधानमन्त्रीको पदबाट राजीनामा दिने र विपक्षी नेता कन्सर्भेटिभ पार्टीबाट रिप्रेजेन्टेटिभ गर्दै गरेको नेता पियर पोलियर भन्दै 24 प्रधानमन्त्री क्यानाडाको लागि। दर्शकबिन, 24 प्रधानमन्त्री जुन हालको 23 प्रधानमन्त्री परे असफल प्रधानमन्त्रीको लिस्टमा जस्टिन ट्रुडो इलेक्टेड द इलेक्सन अन 2015 र नोभेम्बर 4, 2015 पहिलोचोटि पद धारण गर्दै गर्दा 2019 सक्यो। दर्शकबिन, 5 वर्ष कार्यकाल 2019 सक्यो, तर 2019 2021 फेरि प्रधानमन्त्रीको कार्यकाल चलाए। दर्शकबिन, ठुलो पार्टीको हैसियतमा 2019 2021 प्रधानमन्त्रीको पद सम्हाल्दै गर्दा 2021 फेरि दोस्रो चोटि इलेक्टेड फर सेकेन्ड टाइम प्राइम मिनिस्टर्स अफ क्यानाडा। दोस्रो चोटि इलेक्टेड भए, दोस्रो चोटि इलेक्सन जितेर दोस्रो चोटि 2021 प्रधानमन्त्री बने क्यानाडाको लागि। दर्शकबिन, पहिलोचोटि प्रधानमन्त्री हुँदा क्यानाडाको लागि धेरै राम्रो राम्रो काम गरेर जित्न सफल भए, दोस्रोचोटि पनि जित्न सफल भए र बने प्रख्यात र पाए क्यानाडियनको सपोर्ट टु बी सेकेन्ड प्राइम मिनिस्टर, दोस्रो प्राइम मिनिस्टरको लागि पाए क्यानाडियनको सपोर्ट। दर्शकबिन, तर दोस्रोचोटिमा गुमाउने भए सपोर्ट, किनकि दोस्रोचोटि क्यानाडियनको लागि कुनै पनि राम्रो काम गर्न सकेन जस्टिन ट्रुडोले। दर्शकबिन, जुन राम्रो कामको सट्टा सबै नराम्रो गरे, जस्तै नम्बर 1 रहेको छ अरू देशबाट धेरै रेफ्युजी क्यानाडामा भित्राएर जुन हामी जस्तो क्यानाडियनले तिरेको ट्याक्स सबै रेफ्युजीमा खर्च भयो, जुन पैसा क्यानाडाको लागि युटिलाइज गर्नुपर्ने ठाउँमा सबै रेफ्युजीमा गयो। दर्शकबिन, नम्बर 1 जुन क्यानाडियालाई मनै नपरेको विषय, नम्बर 1 दर्शकबिन रेफ्युजी भित्राउने काम गरे र क्यानाडियनले तिरेको ट्याक्स सबै रिफ्युजीमा पकेटमा गयो र त्यस पछाडि नम्बर 2 आयो मारिवाना लिगलाइजेसन। दर्शकबिन, मारिवाना गाँजा हुन्छ नि भाङ, हाम्रो गाँजा पहिला क्यानाडामा लुकै लुकै खान पाउँथ्यो, अहिले लिगलाइज गरिदियो र जता पनि जुनै पनि ठाउँमा गाँजा खान्छ, जुनै पनि ठाउँमा स्टोरमा गाँजा बेचेर अहिले जुन क्यानाडियनको लागि नट एक्सेप्टेबल, दर्शकबिन गाँजा लिगलाइज गर्यो। नम्बर 3 कार्बन ट्याक्स, जुन 50% मात्रै तिरिरहेको कार्बन ट्याक्स अहिले आएर बनाए 100%। दर्शकबिन, 100% र जुन कार्बन ट्याक्सले गर्दा पपुलारिटी अफ द प्राइम मिनिस्टर जस्टिन ट्रुडो टोटली डाउन भयो, अर्को कारण आफ्नै बुढीसँग गरे डिभोर्स। दर्शकबिन, गरे डिभोर्स, किन गरे जस्टिन ट्रुडोले यति धेरै नराम्रो काम? दर्शकबिन, क्यानाडियन पोलिटिसियन रुल अनुसार, क्यानाडाको पोलिटिसियनको रुल अनुसार दर्शकबिन 2 मात्रै प्रधानमन्त्री बन्न पाउँछ, एक कार्यकाल 5 र 5 पछाडि जित्यो भने दोस्रो कार्यकाल, त्यस पछाडि पाउँदैनन् बन्न सपोर्ट। दर्शकबिन, पाउँदैनन् बन्न प्रधानमन्त्री, त्यसैले गर्दा दोस्रोचोटि राम पहिलोचोटि गरे राम्रो काम र दोस्रोचोटि पैसा कमाउने खेलमा लागेर गुमाए सपोर्ट, जुन क्यानाडियनबाट
अहिले भित्री स्रोतको अनुसार जस्टिन गोइङ टु बी स्टेप डाउन फ्रम प्राइम मिनिस्टर पोजिसन एन्ड अपोजिसन लिडर जुन पियर पोलियर 24 प्रधानमन्त्री बन्दै र क्यानाडालाई राम्रो बनाउँदै दर्शक बिन वी होप द्याट पियर पोलियर विल बी गुड प्राइम मिनिस्टर फर द क्यानाडा एन्ड विल सपोर्ट फर एभ्री वान एन्ड वी विल सपोर्ट द पियर पोलियर अल्सो भन्दै दर्शक बिन भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् भन्दै हस्त दर्शक बिन नमस्ते हजुरहरूलाई बाय शुभरात्री दर्शक बिन।